नमस्कार। आजको कक्षामा हामी सामाजिक अध्ययन, सामाजिक शिक्षा र सामाजिक विज्ञानको अन्तर सम्बन्धबारे चर्चा गर्नेछौँ। अघिल्लो कक्षामा हामीले सामाजिक अध्ययनको कुरा गरेका थियौँ। त्यति बेला हामीले सामाजिक अध्ययनभित्र मानिसको समाजसँग सम्बन्धित भौगोलिक, आर्थिक, ऐतिहासिक, राजनीतिक, धार्मिक, सांस्कृतिक लगायतका सम्पूर्ण पक्षहरूको जानकारी लिइन्छ भनेर चर्चा गरेका थियौँ। सामाजिक अध्ययनमा हामीले धेरैभन्दा धेरै विषयहरूको जानकारी लिने गर्छौँ। आज हामी त्यही स्वरूपहरूमा सामाजिक शिक्षा र सामाजिक विज्ञानसँग सामाजिक अध्ययनको कस्तो सम्बन्ध छ भन्ने बारे चर्चा गर्नेछौँ। सबैभन्दा पहिला कुरा गरौँ सामाजिक शिक्षाको बारेमा। मानिस सामाजिक प्राणी हो। सामाजिक हुनका लागि समाजसँग घुलमिल हुनुपर्ने हुन्छ, अनि समाजसँग घुलमिल हुनका लागि विभिन्न किसिमका ज्ञानहरू, सिपहरू, दक्षताहरू, धारणाहरू, सोचहरू, व्यवहारहरू जान्नुपर्छ। किनभने सामाजिक बन्दै गर्दा हामीले अरूसँगको सम्पर्कमा रहेर, अरूसँगको सहकार्यमा रहेर व्यवहार गर्नुपर्ने हुन्छ। यसरी समाजमा घुलमिल हुनका लागि, सामाजिक व्यवहार गर्नका लागि, अरू मानिसहरूसँग अन्तर्क्रिया अर्थात् इन्टरेक्सन गर्नका लागि विभिन्न किसिमका सिपहरू, ज्ञानहरू, दक्षताहरू, योग्यताहरू हामीले बनाउनु पर्ने हुन्छ। जन्मेर हुर्कँदै जाने क्रममा हामीले समाजबाट विभिन्न व्यवहारहरू सिक्छौँ, विभिन्न सिपहरू सिक्छौँ, विभिन्न धारणा कन्सेप्टहरू सिक्छौँ, अनि त्यो सिकाइलाई हामी सामाजिक शिक्षा भन्छौँ। अर्थात् समाजबाट आर्जन गरिने, समाजबाट सिकिने, समाजमा हुर्कँदै गर्दा, यहाँ घुलमिल हुँदै गर्दा समाजबाट नै प्राप्त हुने ज्ञानलाई सामाजिक शिक्षा भनिन्छ। सामाजिक अध्ययन भनेको चाहिँ विभिन्न विषयहरू मिलाएर बनाइएको एउटा शास्त्र हो, एउटा किताब हो, एउटा अध्ययन गर्ने पुस्तक अथवा एउटा विषय हो। तर सामाजिक शिक्षा भनेको चाहिँ समाजमा रहँदा बस्दा, समाजमा हुर्कँदै गर्दा, मानिसहरूसँग घुलमिल गर्दै गर्दा समाजबाटै सिकिने, समाजबाटै प्राप्त हुने ज्ञान हो। यसरी समाजमा सिकाइ, बोलाइ, गराइ अथवा भोगाइबाट हामीले प्राप्त गर्ने ज्ञान, सिप, धारणा वा व्यवहार, त्यो योग्यता, त्यो दक्षतालाई हामी सामाजिक शिक्षा भन्दछौँ। सामाजिक शिक्षाका लागि कुनै पुस्तक वा कक्षा कोठा आवश्यक छैन। हामीले घर परिवारबाट नै सामाजिक शिक्षा लिन सक्छौँ। हाम्रो छरछिमेकबाट सामाजिक शिक्षा लिन सकिन्छ। हाम्रो समाज वा समुदायबाट सामाजिक शिक्षा लिन सकिन्छ। हुनसक्छ विद्यालयबाट पनि हामीले आफ्ना साथीभाइहरूसँग, शिक्षकहरूसँग सहकार्य गर्दै गर्दा त्यहाँबाट अनौपचारिक रूपमा सामाजिक शिक्षा लिइरहेका हुन सक्छौँ। हामीले आफ्नो समाजका विभिन्न कुराहरू अर्थात् आफ्नो वातावरण, आफ्नो परिवेशमा भएका हरेक कुराहरूबाट जे जति जानकारी लिन सक्छौँ, जे जति सिकाइ गर्न सक्छौँ, त्यसैलाई हामी सामाजिक शिक्षा भन्दछौँ। हामीले काम गर्ने ठाउँबाट साथीभाइहरूसँग सामाजिक शिक्षा लिइरहेका हुन सक्छौँ। अनौपचारिक रूपमा, इन्फर्मल रूपमा हामीले ज्ञान, सिप, व्यवहार प्राप्त गरिरहेका हुन्छौँ, जानिरहेका हुन्छौँ, बुझिरहेका हुन्छौँ। जन्मेदेखि नमर्दासम्म हामीले निरन्तर रूपमा यो सिकाइ गरिरहेका हुन्छौँ। यसरी प्राप्त हुने सिकाइ, यसरी खुला रूपमा प्राप्त हुने, खुला सिकाइ पनि भन्न सक्छौँ हामी सामाजिक शिक्षालाई। यो खुला सिकाइ, यो अनौपचारिक सिकाइ, हामीले समाजबाट नै गरिने सिकाइ, समाजबाट नै सिकिने कुरा, यसैलाई हामी सामाजिक शिक्षा भनेर भन्न सक्छौँ। अब एकैछिन सामाजिक अध्ययन र सामाजिक शिक्षाको भिन्नताबारे कुरा गरौँ। यो भिन्नता बुझिसकेपछि तपाईँलाई सामाजिक अध्ययन के रहेछ, सामाजिक शिक्षा के रहेछ भन्ने थाहा पाउनु पनि सहयोग पुग्नेछ। सामाजिक अध्ययन औपचारिक किसिमको हुन्छ अर्थात् फर्मल हुन्छ, अनि सामाजिक शिक्षा चाहिँ अनौपचारिक अर्थात् इन्फर्मल किसिमको हुन्छ। सामाजिक अध्ययनका लागि किताब तयार गरिएको हुन्छ, कक्षा कोठा तयार गरिएको हुन्छ, निश्चित पाठ्यक्रम तयार गरिएको हुन्छ, व्यवस्थित तरिकाले योजना बनाएर त्यसको पठन पाठन हुन्छ। अनि सामाजिक शिक्षा लिनका लागि चाहिँ समाजबाट नै हामीले अनौपचारिक तरिकाबाट बिना पाठ्यक्रम यो कुरा सिकिराखेका हुन्छौँ। त्यस कारणले एउटा औपचारिक हुने भयो, एउटा अनौपचारिक हुने भयो, एउटामा पाठ्यक्रम हुने भयो, एउटामा पाठ्यक्रम नहुने भयो, एउटामा पाठ्यपुस्तक हुने भयो, एउटामा पाठ्यपुस्तक नहुने भयो। हामी बुझ्न सक्छौँ सामाजिक अध्ययनका लागि हामीले विभिन्न शास्त्रहरूबाट, समाजशास्त्र हुनसक्छ, राजनीति शास्त्र हुनसक्छ, अर्थशास्त्र हुनसक्छ, विभिन्न समाजशास्त्रका किताबहरू, मनोविज्ञानका किताबहरू, विभिन्न ग्रन्थहरूबाट हामीले त्यहाँका मूल कुराहरू, व्यवहारिक पक्षहरूलाई तानेर, ती कुराहरूलाई टिपेर, ती कुराहरूको एउटा निश्चित पाठ्य पुस्तक बनाएर, पाठ्यक्रम बनाएर हामीले औपचारिक रूपमा सामाजिक अध्ययन गर्छौँ। सामाजिक शिक्षाका लागि चाहिँ के हुन्छ त फेरि हाम्रो परिवार, हाम्रो समाज, हाम्रो छरछिमेक, हाम्रो वरिपरिको परिवेश, वातावरण,
त्यहाँबाट हामीले अनौपचारिक रूपमा हुर्काउँदै जाँदा आफसे आफ धेरै कुराहरू सिकिराखेका हुन्छौँ, बुझिराखेका हुन्छौँ, त्यो जानकारी लिइराखेका हुन्छौँ। सामाजिक अध्ययन विद्यार्थीका लागि लक्षित गरेर बनाइएको विषय भनेर पनि बुझ्न सक्छौँ हामी। विद्यार्थीलाई पठन पाठन गराउनका लागि, असल नागरिक बनाउनका लागि, समाजको असल सदस्य बनाउनका लागि सामाजिक अध्ययन सोसल स्टडिजको पढाइ गराइन्छ। अनि सामाजिक शिक्षा चाहिँ फेरि के त, समाजमा बस्ने जो कोही व्यक्तिले सिक्छ। सामाजिक बन्नका लागि, सामाजिकीकरणका लागि व्यक्तिले हुर्काउँदै जाँदा सामाजिक शिक्षा लिइराखेको हुन्छ। सामाजिक शिक्षा लिनका लागि विद्यार्थी भइराख्नु पर्दैन, समाजको हरेक सदस्यले सामाजिक शिक्षा लिइराखेको हुन्छ। यसरी सामाजिक अध्ययनमा विभिन्न ग्रन्थहरूबाट हामीले निश्चित पाठहरू तानेर व्यावहारिक जीवनलाई सहयोग पुग्ने गरी शिक्षा लिन्छौँ, ती कुराहरू सिक्छौँ भनिसकेपछि सामाजिक अध्ययन विषय विज्ञ अर्थात् सब्जेक्ट एक्सपर्टहरूद्वारा, विद्वानहरूद्वारा एकदम व्यवस्थित तरिकाले धेरै खोज गरेर, धेरै बुझेर, धेरै मूल्याङ्कन गरेर त्यो विषय तयार गरिएको हुन्छ। सामाजिक शिक्षाका लागि भने निश्चित विषय तयार गरिएको हुँदैन, त्यो आफसे आफ व्यक्तिले आफ्नो आवश्यकता अनुसार, त्यो समाजको मर्म अनुसार, त्यो समाजमा रहँदा बस्दा धेरै कुराहरू स्वत सिक्दै जान्छ। निश्चित पाठ्यक्रम, कक्षा कोठा, विषय शिक्षक, व्यवस्थित अध्यापन अर्थात् एकदम वेल म्यानेज टिचिङ भइसकेपछि सामाजिक अध्ययन सैद्धान्तिक प्रकृतिको पनि हुन्छ। समाजशास्त्रबाट, लेखाशास्त्रबाट, अर्थशास्त्रबाट, राजनीतिशास्त्रबाट त्यहाँका शास्त्रीय मान्यताहरू, त्यहाँका सिद्धान्तहरू, थ्योरीहरू त्यहाँ पढाइएको हुनसक्छ, त्यहाँ तानिएको हुनसक्छ, त्यहाँ आवश्यक लागेर झिकिएको हुनसक्छ। त्यस कारणले सामाजिक अध्ययन सैद्धान्तिक प्रकृतिको हुन्छ। अनि सामाजिक शिक्षा चाहिँ फेरि दर्शनबाट प्रभावित हुन्छ। कुनै पनि समाजको दर्शनबाट सामाजिक शिक्षा प्रभावित हुन्छ। जस्तै कि हिन्दू समाजमा त्यो बस्ने व्यक्तिले जे जस्तो कुरा सिक्छ, क्रिस्चियन समाजमा बस्ने व्यक्तिले अर्कै सिक्न सक्छ, बुद्धिस्ट समाजमा बस्नेले अर्कै सिक्न सक्छ। किनभने आफ्नो मान्यता अनुसार, आफ्नो धारणा अनुसार, आफ्नो मर्म अनुसार, त्यहाँको कन्सेप्ट अनुसार त्यहाँ बस्ने सदस्यहरूले पनि त्यसै अनुसारको भाव, त्यसै अनुसारको सोच विकास गर्दछन्। त्यस कारणले सामाजिक अध्ययन सैद्धान्तिक प्रकृतिको हुन्छ, सामाजिक शिक्षा चाहिँ दर्शनबाट प्रभावित हुन्छ। अब हामी केही बेर सामाजिक विज्ञान अर्थात् सोसल साइन्सका बारेमा कुरा गरौँ। मानिस, मानिसको समाज र मानिसका सम्बन्धहरूको वैज्ञानिक अध्ययन अर्थात् व्यवस्थित र विश्वसनीय अध्ययन गर्ने शास्त्रलाई सामाजिक विज्ञान भनिन्छ। अहिले सामाजिक अध्ययन पढ्दै गर्दा अर्थात् सोसल स्टडिज पढ्दै गर्दा यो सोसल साइन्सको कुरा चाहिँ किन भयो भने, सामाजिक अध्ययनभित्र सामाजिक विज्ञानका विभिन्न विषयवस्तुहरू तानिएका हुन्छन्। हामीले सामाजिक अध्ययनमा पढ्ने भूगोल, राजनीति, इतिहास, दर्शन, समाजशास्त्र, मनोविज्ञान जस्ता विषयहरूलाई हामी बेग्ला बेग्लै पनि अध्ययन गर्छौँ। त्यसको गहिराईसम्म पुगेर, त्यसका भित्री तत्त्वहरू केलाएर, त्यसका सूक्ष्म एकदमै सानाभन्दा साना कुराहरूलाई खोजेर, ती कुराहरूलाई बुझेर पढ्ने काम चाहिँ सामाजिक विज्ञानमा हुन्छ। सामाजिक विज्ञान भन्ने बित्तिकै भूगोल आफैमा एउटा सामाजिक विज्ञान हो, इतिहास सामाजिक विज्ञान हो, राजनीति शास्त्र सामाजिक विज्ञान हो, समाजशास्त्र सामाजिक विज्ञान हो, मनोविज्ञान सामाजिक विज्ञान हो। सामाजिक विज्ञान भनेको बेग्ला बेग्लै विषयहरूलाई त्यसको गहिराईसम्म पुगेर, त्यसका सानाभन्दा साना कुराहरू केलाएर सूक्ष्म तरिकाले, माइक्रो एनालाइसिस, एकदमै सूक्ष्म सानाभन्दा साना कुराहरूलाई केलाएर बुझेर खोजेर गरिने अध्ययन हो। सामाजिक अध्ययनमा चाहिँ ती सबै किसिमका विषयहरूको व्यावहारिक पक्षलाई मिलाएर, ती व्यावहारिक पक्षहरूका मुख्य मुख्य विषयहरूलाई तानेर अध्ययन गरिन्छ। सामाजिक अध्ययन विभिन्न विषयहरूलाई मिलाएर गरिन्छ भने सामाजिक विज्ञान चाहिँ हरेक विषयलाई बेग्ला बेग्लै रूपमा अध्ययन गरिन्छ। यसरी हामी के भन्न सक्छौँ भने, सामाजिक अध्ययन चाहिँ एकीकृत रूप हो, एकीकृत अध्ययन हो, कम्बाइन स्टडी हो, अनि सामाजिक विज्ञान चाहिँ विशिष्ट अध्ययन अर्थात् स्पेसिफिक स्टडी हो। सामाजिक अध्ययनमा विभिन्न विषयहरूलाई मिलाएर पढिन्छ। हामीले आफ्नो व्यवहार, आफ्नो सामाजिक जीवनलाई राम्रो बनाउनका लागि भूगोल, इतिहास, दर्शन, राजनीति, धर्म, संस्कृति इत्यादि सबैसँग सम्बन्धित सबै किसिमका विषयवस्तुहरूलाई जम्मा गरेर त्यहाँका व्यवहारिक पक्षहरूलाई खोजेर पढ्ने बुझ्ने काम गर्छौँ। अनि सामाजिक विज्ञान भनेको चाहिँ यो सामाजिक अध्ययनभन्दा अलिक फरक हुने भयो, किनभने यसले खास विषयलाई मात्रै जोड दिने भयो, त्यो खास विषयको जरासम्म पुग्ने भयो। जस्तै इतिहास पढ्नु पऱ्यो भने इतिहासका भएभरका सबै कुरा त्यहाँ खोजिने भयो, पढिने भयो।
राजनीति पढ्ने भने राजनीतिसँग सम्बन्धित सबै किसिमका कुराहरू पढ्ने भयो, तर सामाजिक अध्ययनमा चाहिँ इतिहास पनि आउने भयो, राजनीति पनि आउने भयो, धर्म पनि आउने भयो, संस्कृति पनि आउने भयो, मनोविज्ञान पनि आउने भयो, अर्थशास्त्र पनि आउने भयो। यी सबै किसिमका कुराहरूको व्यवहारिक पक्ष जम्मा गरेर सामाजिक अध्ययन तयार हुने भयो। सामाजिक अध्ययन र सामाजिक विज्ञान दुवैको उद्देश्य भनेको विद्यार्थीलाई असल, योग्य, ज्ञानी, दक्ष, गुणी बनाउने हो। यसका बावजुद पनि यिनीहरूका बिचमा केही भिन्नता छ, यसलाई हामी क्रमशः भन्दै जाउँ। सामाजिक अध्ययनमा एकभन्दा बढी विषयलाई समेटिएको हुन्छ। भूगोल, इतिहास, अर्थशास्त्र, राजनीतिशास्त्र लगायतका विभिन्न विषयहरू समेटेर सामाजिक अध्ययन तयार गरिन्छ। अनि सामाजिक विज्ञान चाहिँ कुनै एक विषयमा नै केन्द्रित हुन्छ। इतिहास हो भने त्यो इतिहास आफैमा सामाजिक विज्ञान हो, भूगोल आफैमा सामाजिक विज्ञान हो, अर्थशास्त्र आफैमा सामाजिक विज्ञान हो। यसरी सामाजिक अध्ययनमा धेरै विषय समेटिने भयो, सामाजिक विज्ञानमा चाहिँ कुनै पनि विषय स्वतन्त्र रूपमा अध्ययन गरिने भयो हो। दोस्रो भिन्नता भनेको सामाजिक विज्ञान स्वतन्त्र हुन्छ अनि सामाजिक अध्ययन चाहिँ एकअर्कासँग सम्बन्धित हुन्छ। अनि सामाजिक अध्ययनमा विभिन्न विषयको व्यवहारिक पक्षलाई ध्यान दिइन्छ। हरेक विषयबाट व्यवहारिक पक्षलाई टिपेर हामीले आफ्नो व्यवहार असल बनाउनका लागि, विभिन्न ज्ञानहरू सूचनाहरू प्राप्त गर्नका लागि, धेरैभन्दा धेरै जानकारी लिनका लागि व्यवहारिक पक्षलाई हेरेर सामाजिक अध्ययन तयार गरिएको हुन्छ। यता सामाजिक विज्ञान चाहिँ के हुन्छ त, कुनै पनि विषयको गहिराईसम्म पुगेर, खास विषयको गहिराईसम्म पुगेर, डेप्थमा गएर त्यहाँका विभिन्न तत्त्वहरू, सिद्धान्तहरू, मर्महरू, विषयसँग सम्बन्धित झिना मसिना कुराहरू केलाएर सामाजिक विज्ञान तयार गरिएको हुन्छ। अनि सामाजिक अध्ययनको पठन पाठन सामान्यतया विद्यालय तहमा गरिन्छ। हामीले देख्न सक्छौँ सोसल स्टडिज विद्यालय तहमा पढाउनको लागि विद्यार्थीहरूलाई विभिन्न जानकारी दिएर असल नागरिक बनाउनको लागि, समाजको एउटा योग्य सदस्य बनाउनको लागि सामाजिक अध्ययन तयार गरिएको हुन्छ। अनि सामाजिक विज्ञानको अध्ययन भने हामीले उच्च शिक्षासम्म गर्छौँ, किनभने यो त एकदमै गहिराईमा जाने विषय हो। यही विषयमा हामी मास्टर्स गर्न सक्छौँ, पिएचडी गर्न सक्छौँ, त्योभन्दा बढी अझ थप खोज अनुसन्धानहरू, रिसर्चहरू गर्न सक्छौँ। त्यस कारणले सामाजिक विज्ञानको अध्ययन चाहिँ उच्च शिक्षासँग, उत्तरोत्तर शिक्षासँग सम्बन्धित हुन्छ। यसका साथसाथै अर्को एउटा भिन्नता पनि यहाँ स्पष्ट हुन आउँछ, विद्यालय तहका विद्यार्थीहरूलाई अर्थात् हुर्कँदै गरेका केटाकेटीहरूलाई योग्य नागरिक बनाउनका लागि, समाजको असल सदस्य बनाउनका लागि सामाजिक अध्ययनले सहयोग गरिराखेको हुन्छ। सामाजिक अध्ययनको उद्देश्य भनेकै व्यवहार, सीप, जानकारी, ज्ञान बढाउनु हो। अनि साथसाथै सामाजिक विज्ञान भनेको उच्च शिक्षासम्म अध्ययन हुन्छ भन्दै गर्दा हामी बुझ्न सक्छौँ कि यसले विषय विज्ञ तयार गर्छ। भोलिका दिनमा त्यो विषयमा अझ थप योगदान दिन सक्ने विषय विज्ञहरू, सब्जेक्ट एक्सपर्टहरू सामाजिक विज्ञानले तयार गर्दै जान्छ। यसरी सामाजिक अध्ययन, सामाजिक विज्ञान र सामाजिक शिक्षाका बिचमा केही भिन्नताहरू छन्। यिनीहरूका बिचमा धेरै समानताहरू पनि छन्। यिनीहरूको बिचमा आपसमा एकदमै बलियो सम्बन्ध छ। आगामी कक्षामा हामी सामाजिक अध्ययनका विभिन्न विषयहरू पढ्दै जानेछौँ। धन्यवाद।